सत्तारूढ़ दल गठबन्धनबाट भटाभट नेताहरू नेकपा एमालेमा प्रवेश गर्दै कांग्रेस धनुषाका प्रभावशाली नेता यादवलाई एमाले प्रवेश गराउन जनकपुर आउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जिल्ला सभापतिमा पराजित कांग्रेसका नेता यादव एमालेमा प्रवेश गर्ने भएपछि नेपाली कांग्रेसमा मच्चियो निकै ठूलो हंगामा। गुण्डा नैतेदेखि भ्रष्टाचारी जघन्य अपराधका आरोपित समेत उम्मेद्वारमा भए सिफारिस। बर्दियाको चुनावी सेरफेरोमा कांग्रेस माओवादी केन्द्रलाई वामदेवको इन्ट्रीले तगारो। उपेन्द्र यादवले मच्चाए गठबन्धन सरकारमा निकै ठूलो भाँडभैलो। गठबन्धन तोड्नु भनेको कांग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चुनाव अघि माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको झलनाथ खनालको जिकिर। रातारात राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक विरुद्ध निकै कडा फैसला। नागरिकता विधेयक बारे दोधारमा परेपछि एकाएक लिइन राष्ट्रपति विद्यादेवी भण्डारीले निकै ठूलो घोषणा। राष्ट्रपति विरुद्ध अदालत जान्छु र राजीनामा माग्ने पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लियो। उपेन्द्र यादवको अभिव्यक्तिले सत्तारूढ़ दल गठबन्धनमा मचियो निकै ठूलो भाँड भैलो। सत्तारूढ़ दल गठबन्धनको बैठक आज पनि बस्दै सिट बाँडफाँडमा लागेन टुङ्गो। नेकपा एमालेले जबरजस्ती पार्टी प्रवेश गराएको एकीकृत समाजवादीका यी नेताको आरोप। सिट बाँडफाँडका कार्यदल असफल भएपछि झलनाथ खनालले भने माओवादीसँग कार्यगत एकता हुन्छ। गठबन्धन तोड्नु भनेको कांग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ। नेकपा एमाले फुटाउने र अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिनेलाई तह लगाउने, हात खुट्टा भाँचिदिने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। गिरे क्षेत्रमा काटियो नेकपा एमालेका नेता घनश्याम भूषालको नाम। तिनबाट मात्रै भयो सिफारिस, पेलनमा पर्दै दश भाइ। नेकपा एमाले रूपन्देहीमा चर्को विवाद, उम्मेद्वार सिफारिसमै भयो लफोडा। टिकटका लागि नेतृत्वलाई दबाब दिन पोखरामा काङ्ग्रेसका युवाहरूको भेला हुँदै नेकपा एमाले जबरजस्ती गरेको भन्दै नेकपा यसका नेताहरू उत्रिए विरोधमा। सन्दीप लामिछानेलाई फसाउन खोजिएको भन्दै वीरगन्जमा युवाहरूको प्रदर्शन। काङ्ग्रेसमा नेताहरू किनबेच गर्न थालेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादवले गरे यति ठूलो खुलासा। यता भने दार्चुलामा बाढीले मचायो निक ठूलो भिटन्द। पहिरो जाँदा पाँचजनाको शव भेटियो, सयौँ बेपत्ता, दार्चुलामा रुवावासी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दार्चुलामा बाढी र पहिरोले बिटन्न मचाएको छ, नेपालीहरूलाई निकै दुखित तुलाएको छ। दार्चुलामा बाढी र पहिरोमा परेर पाँचजनाको मृत्यु भएको छ भने उनीहरूको शव फेला परेको प्रहरीले जानकारी दिएको हो। दार्चुला प्रहरीका निमित्त प्रमुख एवं प्रहरी निरीक्षक जगत गाहा मगरका अनुसार नौगाडा गाउँपालिका दुई अन्दाजी 32 वर्षीय जानकी, ठगुन्ना 15 वर्षीय धनुली ठगुन्ना र 65 वर्षीय मोनराम पार्कीको शव फेला परेको बताइएको छ। यस्तै महाकाली नगरपालिका दुईका 77 वर्षीय नन्दराम बोहरा र वडा नम्बर 1 सल्लाहीकी 43 वर्षीय मनमती कार्कीको पनि शव भेटिएको बताइएको छ। पहिरोले सल्लाहका 8 घर पुरिएका छन्। स्थानीय बिरा ठगुन्नाको हात खुट्टा भाँचिएर घाइते अवस्थामा उपचार गरिएको बताइएको छ। दार्चुला सदरमुकाम खलङ्गाको बाणगङ्गा क्षेत्रमा आएको बाढी पहिरोका कारण 1.5 दर्जन घरहरू बगाएर लगेको छ। डुडुरीमा लासको खोलामा आएको बाढीले एकै घरका 4 जना बेपात्त भएको छन् भएको प्रहरीले बताएका छन्। यस्तै बाणगङ्गा क्षेत्रमा आधा दर्जन घर महाकालीले बगाएको समेत बताइएको छ। खोलङ्गा स्थित दशरथमा नगरमा आधारभूत विद्यालय बाढीले बगाएको छ। दुहु र महाकाली जोड्ने लासकु झोलङ्गी पुल र मोटरवेल पुल लासकु खोलाले बगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत दार्चुलामा बाढी र पहिरोले बिटन्न मचाएको छ। सयौँको संख्यामा बेपत्ता भएका छन् भने सब भेटिने काम जारी भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका नेताहरू भटाभट नेकपा एमालेमा प्रवेश गर्न थालेपछि सत्तारूढ दल गठबन्धनमा होस हवास उडेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेस धनुषाका प्रभावशाली नेता सन्तोष यादव सहितलाई
पार्टीमा भित्राउन जनकपुर धाम आउने भएका छन्। काङ्ग्रेस जनधनुषाका पूर्व उपसभापति यादव पार्टी सभापति शेरबहादुर देउबा समूह हुन्। उनी अघिल्लो जिल्ला अधिवेशनमा जिल्ला सभापतिमा पराजित भएका थिए। जिल्ला सभापतिमा हारेपछि असन्तुष्ट रहँदै आएका नेता यादवले नेकपा एमालेमा प्रवेश गर्न लागेको स्वीकार गरेका छन्। आन्तरिक कलह बढ्दा पार्टीमा बस्न उपयुक्त नभएका कारण आफू समर्थक नेता कार्यकर्ता सहित नेकपा एमालेमा प्रवेश गर्न लागेको उनले बताएका छन्। दर्शक विनेशी विचेता गुण्डा नाइकेदेखि भ्रष्टाचार जघन्य अपराधका आरोपित समेत उम्मेदवारमा सिफारिस भएकोले नेपालको राजनीति लजाएको छ। आगामी 4 मङ्सिरमा तय प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि राजनीतिक दल उम्मेद्वार छनौटमा जुटेको छन्। क्षेत्र जिल्ला प्रदेशबाट उम्मेद्वार धमाधम सिफारिस हुँदै केन्द्रसम्म पुगेका छन्। केही दिनभित्रै पार्टी केन्द्रीय कमिटीले उम्मेद्वारको अन्तिम नामावली टुङ्गो लगाउँदैछ। तर क्षेत्र जिल्ला प्रदेश कमिटीबाट सिफारिसमा परेका केही उम्मेद्वार यस्ता छन् जसलाई समाजले समेत स्वीकार गर्न नसक्ने अवस्थामा नेपालको राजनीति गनाएको बताइएको छ। राजनीतिक दलले सार्वजनिक रूपमै नैतिक पतन भएका गुण्डा नाइकेदेखि जघन्य अपराधका आरोपितहरूलाई समेत उम्मेदवारी सिफारिस गराएका छन्। पार्टीभित्रको संरचनामा ती व्यक्ति हावी भएका कारण उनीहरू सिफारिसमा परेको बताइएको छ। भ्रष्टाचारका आरोपित गुण्डा नाइके अपराधी क्रियाकलापमा संलग्न भएका आरोपित उम्मेद्वारका रूपमा सिफारिस भएपछि नागरिक समाजका अगुवाले आपत्ति समेत जनाएका छन्। दर्शक विनेशी विचेता सत्तारूढ दल गठबन्धनमा सिट भाडामण्डामा आफूलाई विभेद गर्न खोजिएको भन्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक रूपमा असन्तुष्टि जनाएपछि सत्तारूढ दल गठबन्धनमा तरङ्ग सिर्जना भएको छ। सबै दलले जित्ने गरी सिट बाँडफाँड नभए गठबन्धनको कुनै औचित्य नरहने भन्दै यादवले भदौ 23 गते कडा अभिव्यक्ति दिएका थिए। मधेश प्रदेश सरकारले स्थापना गरेको मधेश विद्यालयको वीरगन्जमा कार्यक्रम उद्घाटन कार्यक्रममा सबैको भावनालाई सम्मान गर्दै न्यायचित सिट बाँडफाँड नभए दलहरूबीच गठबन्धनको कुनै औचित्य नरहेको उनको भनाइरहेको छ। उनले एक्लै चुनाव लड्ने अवस्था पनि आउन सक्ने भन्दै कार्यकर्तालाई तयार रहन निर्देशन समेत दिएका छन्। एकतर्फी जसपाको प्रतिस्पर्धी लोसपालाई गठबन्धनमा ल्याउने प्रयास र अर्कोतर्फी अर्को आफ्नै पार्टीले मागेको सिट पनि नपाउने अवस्था बनेपछि यादव चिडिएको समेत बताइएको छ। गठबन्धनको घटक जसपा चिडिएपछि अब गठबन्धन टुक्रिने त होइन भन्ने भए सम्बद्ध सबै नेताहरू दलमा देखिएको छ। सोही भएका कारण भएका बीच नेताहरूले गठबन्धन नफुट्ने र एकबद्धता रहने अभिव्यक्ति दिएका छन्। यस सम्बन्धमा गठबन्धनमा गम्भीर छलफल हुने समेत बताइएको छ। दर्शक महानुभावहरू, अन्तत सत्तारूढ दल गठबन्धन कुनै पनि बेला फुट्न सक्ने सङ्केत समेत गरेको बताइएको हो। दर्शक विनेशी विचेता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेसमा विधि र आदर्शको पालना हुन छाडेको, बरु टिकट किनबेच हुन थालेको बताएका छन्। राजधानीमा आयोजित बिपी शैत्य सम्मान एवं बिपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहमा यादवले काङ्ग्रेसको अवस्था राम राम भन्नुपर्ने रहेको सुनाएका छन्। बिपीको जेल डायरी, बिपीको आत्मवृत्तान्त र बिपीले बोलेका राजनीतिक विषय काङ्ग्रेसीलाई पढ्नु फुर्सद नभएको भन्दै उनले रिस पोखेका छन्। सोझै काङ्ग्रेस छिर्छन् किनकि टिकट किन्ने काङ्ग्रेसी भनेको छ। काङ्ग्रेसमा लागेकालाई फुर्सद छैन, पैसामा टिकट किनबेच भएको उनले आरोप लगाएका छन्। दर्शकबिन, नागरिकता विधेयकबारे दोधारमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले एक दुई दिनभित्रै निकै कडा कदम चाल्न सक्ने सबैले समीक्षा गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नागरिकता विधेयक दोस्रो पटक पुगेको 4 दिन भएको छ। तर विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने भन्ने विषयमा राष्ट्रपति भण्डारी निष्कर्षमा पुगिसकेकै छैनन्। राष्ट्रपतिको सचिवालयका एक सदस्यका अनुसार गम्भीर विषय भएकाले राष्ट्रपतिले परामर्श गरिरहेकी छन्। विधेयक सांसदबाट पुनः पारित भएर आएको छ, तर त्यो प्रमाणीकरण गरेर जारी गर्ने वा नगर्ने भन्ने विषयमा उहाँले निर्णय गरिसक्नु भएको छैन, ती सदस्यले भनेका छन्। स्वयं विषय छ, उहाँले उपयुक्त निर्णय लिनुहुनेछ। राष्ट्रपतिले विधेयक रोक्न पनि सक्नुहुन्छ भन्ने प्रश्नमा ती सदस्यले त्यसका विषयमा निर्णय नगरिसकेकाले अहिले केही नै भन्न नसकिने बताएका छन्। संविधानले भने एकपटक फिर्ता पठाएर पुनः प्रमाणीकरणका लागि पठाएको विधेयक अस्वीकृत गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छैन। संविधानको धारा 113(3)ले राष्ट्रपतिलाई अर्थ विधेयक बाहेकका विधेयक पुनर्विचारका लागि सन्देशसहित पठाउने अधिकार दिएको छ। तर धारा 113(4)ले त्यसरी फिर्ता पठाएको विधेयक परिमार्जनसहित वा
उस्तै रूपमा सांसदले पारित गरेर पठाएपछि दोस्रो पटक राष्ट्रपतिलाई रोक्न पाउने छुट नदिएको अवस्था रहेको छ। राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भने संविधानको धारा 113(4) भनिएको छ। संविधानको यो व्यवस्थाले राष्ट्रपतिलाई प्रमाणीकरण गर्ने वा नगर्ने छनौट अधिकार दिएको छैन, तर राष्ट्रपतिको सचिवालयले भने राष्ट्रपतिले निर्णय नगरिसकेकाले प्रमाणीकरण गर्ने वा नगर्ने भनेर भन्न नसकिने बताएको जानकारी प्राप्त भएको छ। यसैबीच नागरिकता विधेयकबारे दोधारमा परेकी राष्ट्रपति भण्डारीले निकै कडा कदम चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक शनिबार बस्दैछ। शुक्रबार नै बस्ने भनिएको बैठक नेताहरूको कार्यव्यस्तता देखाउँदै शनिबारका लागि सारिएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजेका लागि बोलाइएको छ। सिट बाँडफाँडका लागि गठन भएको कार्यदलले गठबन्धनका शीर्ष नेताहरूलाई आफ्नो प्रतिवेदन बुझाएको छ। अब कार्यदलमा सहमति नभएको क्षेत्रमा गठबन्धन दलका शीर्ष नेताहरूले टुङ्गाउने कुरा रहेको छ। शनिबारको बैठकबाट सिट बाँडफाँड गरी टुङ्गो लगाउने तयारी भएको एक नेताले जानकारी दिए तापनि सत्तारूढ दल गठबन्धनमा नेताहरू टसको मस नभएपछि सत्तारूढ दल गठबन्धन फुट्न सक्ने कतिपयले आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा माधव कुमार नेपाललाई छाडेका 10 भाइ नेताहरूको हरि बिजोक हुने अवस्था देखिएको कतिपयले आकलन गरेका छन्। यसैबीच नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषाल रूपन्देही क्षेत्र नम्बर 3 उम्मेद्वार सिफारिस भएका छन्। 3 सँगै क्षेत्र नम्बर 1 कमिटीले पनि उनको नाम सिफारिस गरेको थियो।